सरकारले शिक्षा क्षेत्रको विकासका लागि 1,97,29 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। गत वर्षको भन्दा 37 करोडले यो बढी हो, तर यसले शिक्षा क्षेत्रका समस्या समाधान गर्न नसक्ने भनाई विज्ञहरूको छ। बजेटले विगतका कार्यक्रमहरूलाई निरन्तरता दिनु र ल्याउने, सिकाउने र टिकाउने कार्यक्रम विस्तार गर्ने घोषणा गर्नु सकारात्मक भएको भनाई उहाँको छ। यसै गरी प्रधानाध्यापकको नियुक्ति प्रतिस्पर्धाबाट गर्ने व्यवस्था, दिवा खाजा कार्यक्रमको निरन्तरतालाई समेत सकारात्मक रूपमा लिन सकिए पनि बजेटले सिकाइ उपलब्धिलाई बढाउने विषयमा धेरै नबोलेको शिक्षाविद बताउनुहुन्छ। संविधानले जे गाइड गरेछ त्यो अनुसार अब आएर काम चल्यो भने, काम गर्यो भने धेरै राम्रो छ, तर जति आउनुपर्ने जुन आज राइटको रूपमा जुन शिक्षा संविधान लेखेको छ त्यसमा पुरा भएको छैन, एउटा त्यतातिरको बाटो चाहिँ देखाएको छ भन्न त धेरै भइसक्यो। भनेको त आउनु पर्यो क्या, पहिलो कुरा काममा ठ्याक्कै देखिनु पर्यो क्या, काम गरेपछि बल्ल विश्वास गर्ने कुरा अब हामीले, नत्र यो गफ गरेर त हुन्न नि त, काम चाहिँ गर्नु पर्यो। पुरानो चाहिँ जुन सेनिटरी प्याडहरू प्रयोग गरिन्थे तिनलाई सेनिटराइज गर्नलाई लोकल लेभलमा तालिम दिएर त्यहीँकै स्कुलको बच्चालाई चाहिँ सहरी गराएर गराउने हो, यो अरूलाई बाहिरबाट लगेर खर्च गर्ने होइन, त्यो पैसाले पुग्छ मजाले, तर स्थानीय ज्ञानलाई जोड्न जरुरी छ। सरकारले बजेट मार्फत विभिन्न नामका छात्रवृत्तिका लागि 3,02 करोड, सेनिटरी प्याड वितरणका लागि 1,42 करोड र दिवा खाजाका लागि 8,45 करोड रुपियाँ विनियोजन गरेको छ। यसै गरी बजेटले विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गर्ने, विभिन्न राष्ट्रिय स्तरका पुस्तकालयका पुस्तकको डिजिटलाइजेसन गर्ने विषयलाई समेत समेटेको छ। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।